अब यो स्कुल यति पुरानो छ उन्नाइस सय पचहत्तर सालमा इस्टाब्लिस भएको स्कुल होइन र यसरी आज एनुअल डे सेलिब्रेसन बनाइरहेको छ तपाईँलाई के लाग्छ कि नानीहरूलाई यसरी नाच गाउनु है गाउनु नाच्नु खेल्नु इत्यादि उहाँको मनोरञ्जनको निम्ति चाहिँ कतिको चाहिँ इम्पोर्टेन्स जस्तो छ जस्तो लाग्छ यो अत्यन्तै जरुरी छ म यहाँ एउटा उदाहरण पेस गर्न चाहन्छु चा। जस्तै म यस पाठशालाको प्राचार्य आजको दिनमा मेरो डिग्री नै हेर्नु हो भने म एमए इङ्ग्लिस एमएससी एमएड नेट क्वालिफाइड र पिएचडी मलाई अवार्ड गर्न आँटेको छ तर आजभन्दा अगाडि यहाँहरू कसै कसैले पनि मलाई चिन्नुहुन्थेन जबसम्म मैले बताएको थिइनँ तर हेर्नुहोस् आजको दिनमा प्रशान्त तामाङ यहाँले पनि चिन्नुहुन्छ संसारभरिका मानिसले चिन्छन् किन त भन्दा उनी अत्यन्तै उच्च कोटिका गायक हुन् भन्नुको मतलब हामीले पढेरै मात्र हुँदैन पढ्नको साथसाथमा नाचगान खेलकुद सबै कुरामा यदि हामीले ज्ञान आर्जन गरिराख्यौँ भने हामीले आफ्नो जीवनलाई सफल तुल्याउन सक्छौँ भन्ने हेतुले हाम्रो नानीहरूमा पनि त्यो ज्ञान होस् र त्यो बढोत्तरी होस् भनेर हामीले आज सबै कुरालाई समावेश गरेका हौँ दशमी नमस्कार म जीवन सुब्बा यहाँलाई पुनः स्वागत गर्न चाहन्छु अहिले भन्दालाई सोरेङ च्याकु समष्टि अन्तर्गत छोटा साम्दुङको यो मो गभर्मेन्ट मोडल सिनियर सेकेन्ड्री स्कुलमा आइपुगेको छौँ र यहाँनिर आज एनु फङ्सन यानि कि एनुअल सेलिब्रेसन्स एनुअल डे सेलिब्रेसन्स अब धुमधामको साथमा पालन गरिएको छ र हामीसँग अहिले हुनुहुन्छ स्कुलका प्रिन्सिपल हुनुहुन्छ उहाँबाट हामी जान्नेछौँ आजको कार्यक्रमको विषयलाई लिएर सर तपाईँलाई स्वागत गर्न चाहन्छु फर्स्टली धन्यवाद ओके okay. सर uh, तपाईँको परिचय सर्वप्रथम म यस छोटा सामदुङ उच्चतर माध्यमिक पाठशालाको प्राचार्य राजु शर्माको तर्फबाट यहाँहरू सबै सबैलाई न्यानो अभिवादन छ र यस पाठशालामा आज हामी एउटा अत्यन्तै राम्रो दिवसको समापन गरिरहेका छौँ हामी मनाउन लागिरहेका छौँ कारण के हो भन्दा आजको यस दिवसले धेरैवटा राम्रा राम्रा कार्यक्रमहरूलाई समावेश गरेको छ प्रथम त म पाठशालाको प्राचार्यको तर्फबाट राज्य सरकारप्रति हामी समस्त पाठशाला परिवार लगायत यस क्षेत्रका जनताको प्रतिबाट हार्दिक अभिनन्दन अनि धन्यवाद चढाउन चाहन्छु किनकि एउटा सानो पाठशालाको रूपमा सुरु भएको यस पाठशालालाई राज्य सरकारले भर्खरै हाम्रो सम्पूर्ण पश्चिम जिल्लाकै नमुना पाठशालाको रूपमा मनोनित गर्नुभएको छ र आज उसो यो पाठशाला मोडल स्कुल हुन पुगेको छ र यसको निम्ति राज्य सरकारलाई धेरै धेरै धन्यवाद चढाउँदै हामी आजको यो वार्षिक महोत्सवको महत्त्व के छ साझा गर्न चाहन्छौँ जस्तै आजको महोत्सवमा हामीले बाल दिवसलाई पनि समावेश गरेको छौँ हामीले आज हाम्रो पाठशालाको पत्रिका संस्कृतिको पनि विमोचन गर्न लागिरहेका छौँ हामीले आज यस पाठशालालाई भूमिदान दिएर हामीलाई यत्रो ठुलो पाठशालाको सृजना गर्ने मौका दिनुभएकोमा अभिनन्दन साथै स्मृति चिन्ह पनि हामी चारजना हाम्रा भूमिदान गर्ने महानुभहरूलाई चढाउन गइरहेका छौँ उहाँहरूको नाम यस प्रकार छ अत्यन्तै आदरणीय श्रीमान काले लिम्बू जसलाई हामी अभिनन्दन पत्र चढाउँदैछौँ अनि स्वर्गीय श्रीमान चेप्टे लिम्बू स्वर्गीय मालुमे लिम्बू स्वर्गीय पूर्णहाङ लिम्बूलाई हामी आज स्मृति चिन्ह चढाउन गइरहेका छौँ ओके र आजको यस कार्यक्रम तपाईँहरूको है एकदमै भव्यतापूर्वक भइरहेको छ होइन र तपाईँले यसमा यो आजको गेस्ट जुन चाहिँ भनिन्छ है चिफ गेस्ट गेस्ट भनिन्छ है तपाईँले निम्त किन न निम्त ननिम्तनु अच्छा मैले अघिबाटै यहाँ भनिहालेँ आजको दिवस चाहिँ हामीले बाल दिवसको रूपमा पनि लिएका छौँ र हामी आजको मुख्य आकर्षण हाम्रा नानीहरूलाई बनाउन चाहन्थ्यौँ र कुनै पनि मुख्य अतिथि आएपछि हामीले उहाँहरूलाई समय दिनुपर्ने हुन्छ है र त्यो आकर्षणको केन्द्र हाम्रो बालक बालिकाबाट सरेर उहाँहरूपट्टि जान सक्छ कि एउटा त्यसले अनि अर्को कुरा आजको अर्को मुख्य आकर्षण हामी हाम्रा जो हामीलाई भूमिदान गर्ने महानुभवहरू हुनुहुन्छ र उहाँका परिवारका सदस्य हुनुहुन्छ उहाँहरूलाई बनाउन चाहन्थ्यौँ त्यस कारणले गर्दाखेरि हामीले आजको यस दिवसमा अरू कोही पनि अतिथिलाई ननिन्त्याउने अठोट गरेका हौँ okay. र यत्रो सेलिब्रेसन हुँदाखेरि एउटा फाइनेन्सियलको पनि एउटा कुरा हुन्छ होइन धेरै खर्चहरू लाग्छ होइन तपाईँहरूले कोही स्पोन्सरहरू गर्नुभएको कि या तपाईँहरूले आफै कलेक्सन गरेर गर्नुभएको कि अच्छा यसमा हुने जति पनि खर्च छ त्यसका निम्ति म हाम्रा समस्त पाठशाला परिवारप्रति अत्यन्तै अत्यन्तै ऋणी छु किनभने यहाँहरू सबै सबैले आफ्नो बाहुलीबाट पनि आजको यस कार्यक्रमको निम्ति दान गर्नुभएको छ है योगदान पुर्याउनु भएको छ र यसको साथमा हाम्रो अत्यन्तै वरिष्ठ शिक्षक हुनुहुन्छ श्रीमान एचबी सुब्बाज्यू उहाँले पनि यस पाठशालाका नानीहरूको निम्ति जो क्लास टुवेल्भमा या कक्षा बाह्रमा सर्वोच्च अङ्क ल्याएर उत्तीर्ण हुनुभएको छ उहाँ नानीको निम्ति पाँच हजार रुपियाँ नकद कक्षा दसमा जो सर्वोच्च अङ्क लिएर उत्तीर्ण हुनुभएको छ उहाँ नानीको निम्ति पनि पाँच हजार नकद साथमा जति पनि कक्षा तिन र गार्टनदेखि लिएर कक्षा बाह्रौँसम्ममा प्रथम दोस्रो र तेस्रो स्थान आउने नानीहरूको निम्ति पनि उहाँले तर्फबाट पुरस्कार यहाँ योगदान पुर्याउनु भएको छ यसरी हाम्रा पाठशालाका शिक्षक शिक्षिका लगायत हाम्रा जति पनि यहाँ वरिष्ठ गण्यमान्य व्यक्ति हुनुहुन्छ यहाँहरूकोबाट हामीलाई सदा सर्वदा यस्तो किसिमको सहायता पुगिरहेको छ र हामी भविष्यमा पनि यस्तै सहायता पाउँछौँ भन्ने आशा साँचेका छौँ अब यो स्कुल यति पुरानो छ उन्नाइस सय पचहत्तर सालमा इस्टाब्लिस भएको स्कुल होइन र यसरी आज एनुअल डे सेलिब्रेसन चाहिँ मनाइरहेको छ तपाईँलाई के लाग्छ कि नानीहरूलाई यसरी नाच गाउनु है गाउनु नाच्नु खेल्नु इत्यादि उहाँको मनोरञ्जनको निम्ति चाहिँ कतिको चाहिँ इम्पोर्टेन्स जस्तो छ जस्तो लाग्छ यो अत्यन्तै जरुरी छ म यहाँ एउटा उदाहरण पेस गर्न चाहन्छु जस्तै म यस पाठशालाको प्राचार्य आजको दिनमा मेरो डिग्री नै हेर्नु भने म एमए इङ्ग्लिस एमएससी एमएड नेट क्वालिफाइड र पिएचडी मलाई अवार्ड गर्न आँटेको छ तर आजभन्दा अगाडि यहाँहरू कसै कसैले पनि मलाई चिन्नुहुन्थेन जबसम्म मैले बताएको थिइनँ तर हेर्नुहोस् आजको दिनमा प्रशान्त तामाङ यहाँले पनि चिन्नुहुन्छ संसारभरिका मानिसले चिन्छन् किन त भन्दा उनी अत्यन्तै उच्च कोटिका गायक हुन् भन्नुको मतलब हामीले पढेरै मात्र हुँदैन पढ्नको साथसाथमा नाचगान खेलकुद सबै कुरामा यदि हामीले ज्ञान आर्जन गरिराख्यौँ भने हामीले आफ्नो जीवनलाई सफल तुल्याउन सक्छौँ भन्ने हेतुले हाम्रो नानीहरूमा पनि त्यो ज्ञान होस् र त्यो बढोत्तरी होस् भनेर हामीले आज सबै कुरालाई समावेश गरेका हौँ Okay. र अब यो यत्रो कार्यक्रम है एकदमै अब तपाईँले सुसम्पन्न गर्नुभयो यहाँनिर स्कुलमा होइन र यसमा अब एक्लैले हुँदैन है सबै एउटा कोलाब्रेसन गरेर सबै मिलेर तपाईँले होइन अब स्टाफहरू सबै नन टिचिङ नन टिचिङ सबै स्टाफहरू अनि साथै एजु यो जति पनि स्टुडेन्ट्सहरूको पनि सपोर्टले नै अब यो सक्सेसफुल भएको होइन थ्याङ्क्सको कुरा दिन चाहन्छु म सर्वप्रथम आजको यस कार्यक्रमको निम्ति आफ्ना विद्यालय परिवारलाई दिन चाहन्छु है धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथमा म एउटा के कुरा राख्न चाहन्छु भन्ने यो पाठशाला चाहिँ अत्यन्तै ऐतिहासिक पाठशाला हो यस पाठशालामै हाम्रा अहिलेका वर्तमान अति आदरणीय मुख्यमन्त्री महोदयले यहाँ पनि सेवा पुर्याउनु भएको हो उहाँ जस्तो महानुभावले सेवा पुर्याएको यस विद्यालयमा यतिको कार्यक्रमहरू गर्न पाउँदा हामी अत्यन्त खुसी छौँ र म पनि एउटा प्राचार्यको रूपमा यस पाठशालामा सेवा दिने मौका पाउँदा आफैलाई धन्य छान्दछु र यस कार्यक्रमको सुसम्पनाको निम्ति म यहाँका समस्त पाठशाला परिवार लगायत गाउँले दाजुभाइ दिदीबहिनी अनि साथै हाम्रा जति पनि शुभचिन्तक हुनुहुन्छ उहाँहरू सबै सबैलाई धन्यवाद चढाउन चाहन्छु थ्याङ्क यू फर इन्फर्मेसन धन्यवाद दसुबिन हामीले यस्तै तपाईँलाई तपाईँहरूको माझ हामीले विभिन्न यस्तै अपडेटहरू हामी लगातार रूपले दिइरहेको छु अनि इन फ्युचरमा पनि हामी तपाईँको अघि यसरी अपडेटहरू लिएर हामी आइ नै बस्नेछौँ तपाईँकोसँग हामी फलो गर्नुहोस् सिक्किम बोइस म जीवन सुब्बा धन्यवाद